किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा। नमस्कार दर्शकवृन्द, किताबको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग लेखक ध्रुवेश चन्द्र रेग्मी हुनुहुन्छ। उहाँको पुस्तक नेपाली सङ्गीत दरबार पछिल्लो समय बजारमा आएको छ र यो पुस्तक उहाँले लगभग 20 वर्षको अन्तरालमा यति समय लगाएर एउटा खोजबिन गरेर पुस्तक बजारमा ल्याउनु भएको छ। आज हामी यही पुस्तकको सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद अनिताजी। हजुर, आराम कुशल हुनुहुन्छ सर? एकदम ठिक छु। है, मैले सुरुमै सन्दर्भ जोडिहालेँ। 20 वर्ष लगभगको खोज पछाडि प्रकाशित भएको पुस्तक भनेर त्यस्तो के कुरा फाइन्डिङ्स गर्नु थियो सर हजुरलाई, जसको लागि चाहिँ 20 वर्षसम्म लाग्यो सर यो पुस्तक आउन? त्यसका 20 वर्ष सामग्री खोज्नलाई नै मात्र लागेको चाहिँ होइन। हजुर, अब अलिकति कस्तो भने नि, अब एउटा पेसागत हिसाबबाट पनि म एउटा पर्फर्मिङ आर्टिस्ट हुँ। अनि पर्फर्मिङ आर्टिस्ट गर्ने सिलसिलामा मैले मेरो प्र्याक्टिस पनि छोड्न मिल्दैन। मेरो व्यावसायिक जुन एउटा कन्सर्टहरू हुन्छ, विदेश जाने टुर आदि इत्यादि, त्यो पनि छोड्न मिल्दैन। त्यसले गर्दा कसो भने काम गर्दै गयो अनि ब्रेक हुन्छ, ब्रेक भएपछि फेरि पछाडि फर्किनु पर्ने रहेछ। त्यसले गर्दाखेरि धेरै समय लागेको हो। अब यो 20 वर्ष भनौँ यो कामैको हिसाबबाट भन्यो भने यो 6-7 वर्षमा गर्न सकिने काम हो। तर अब सबै कुरा मेन्टेन गरेर जाँदाखेरि चाहिँ नि अलिकति समय लागेको हो। ओके सर, अब यो अलिकति सङ्गीतकै भित्र छिर्दाखेरि होइन, नेपाली सङ्गीतमा चाहिँ त्यस्तो के कुरा छ जसले चाहिँ नेपाली सङ्गीतलाई पृथक बनाएको छ सर? सबैभन्दा ठुलो कुरा त हामीले एउटा धेरै मानिसमा हामीमा केमा भ्रम छ भनेदेखि यहाँ जुन सङ्गीतबद्ध छ, हामी जसलाई शास्त्रीय सङ्गीत भनेर भन्छौँ, त्यो सङ्गीत भनेको हाम्रो सङ्गीत होइन कि भन्ने भ्रम छ। किनकि त्यसको नाम भारतीय शास्त्रीय सङ्गीत अथवा इन्डियन क्लासिकल म्युजिक भनेर भनिन्छ। जबकि त्यो नामको पछाडि मान्छे लागेर यो अलिकति भ्रम भएको छ। जबकि त्यो इन्डियन क्लासिकल म्युजिक भनेको इन्डियन सब कन्टिनेन्टभित्र जुन म्युजिक बज छ, जुन प्रचलनमा छ, त्यसको नामबाट राखिएको हो। अब त्यो कुरामा मान्छेले अध्ययन गर्दैन, इतिहास पढ्दैन। इतिहासको पाटोमा हामी गएर हेर्ने हो भनेदेखि दोस्रो-तेस्रो शताब्दीमा लेखिएको नाट्यशास्त्र जुन सङ्गीतको पहिलो प्रामाणिक ग्रन्थ मानिन्छ, त्यो नाट्यशास्त्रमा नेपालको नाम छ। र के भनेको छ भनेदेखि यो देशी सङ्गीत सङ्गीतको प्रचलन भएको ठाउँहरू को भन्दाखेरि त नेपालको पनि त्यसमा नाम उल्लेख छ। भन्ने बित्तिकै यो सङ्गीत त परम्परागत एकदम पुरानो प्राचीन कालदेखि नेपालमा एक्जिस्ट छ भन्ने कुरा त हामीले बुझ्नु पर्थ्यो। र अब हामी अहिलेको पोलिटिकल यो बााउन्ड्रीका जियोग्राफिकल बााउन्ड्रीका कुरा गरौँ, भारत भन्ने देशको नाम कहिले आयो? भारत भन्ने देश एउटा एकमुष्ट देशको रूपमा कहिले आयो त भन्दाखेरि 1947 पछि न भारत भएको हो। त्योभन्दा अगाडि त भारतमा 100औं राज्यहरू थिए। भन्दाखेरि त्यो बेलामा भारत भनेर जुन भनिन्थ्यो, भारतवर्ष जुन भनिन्थ्यो, त्यो भनेको हिमालयदेखि हिन्द महासागरसम्मको जुनको बिचको भूभाग थियो त्यसलाई भनिन्थ्यो। त्यसमा पनि हाम्रो देशको नाम चाहिँ हिमवत खण्ड भनेर चाहिँ प्रचलनमा थियो। भनेपछि यो हिसाबबाट सङ्गीत हामी कहाँ प्रचलन भएको सबै सङ्गीत हाम्रो सङ्गीत हो। कसैले त्यसलाई विकास गर्नमा बढी जोड दिन्छ। जस्तो भारत भन्ने देशले यो शास्त्रीय सङ्गीतको विकासको लागि एकदमै ठुलो मेहनत गरेको छ। र संसारले हेर्दाखेरि के देख्यो? नाम पनि त्योसँग मिल्दोजुल्दो, काम पनि उनीहरूले धेरै गरेका छन्। त्यसले गर्दाखेरि यो हाम्रो होइन कि भनेर देखिएको हो। त्यसले सङ्गीत यो हाम्रो पनि सङ्गीत हो। त्यसले म भन्छु यो सङ्गीत भनेको दक्षिण एसियाली जुन पहिलाको भारतवर्ष हो, अहिलेको दक्षिण एसियाली क्षेत्र पर्छ, र यो दक्षिण एसियाली क्षेत्रको सामूहिक सम्पत्ति हो। यो त्यसरी लिनुपर्छ। र अब नेपालको खास म्युजिक के हो भन्ने कुरामा भन्यो भनेदेखि यो पनि एउटा हो होइन। त्यसदेखि अर्को के हो भनेदेखि नेपालको जुन एउटा जातीय जनजातीय सङ्गीतहरू छन्, जुन लोक संस्कृतिलाई बुझाउने खालको, संस्कृतिलाई उजागर खालको विविध खालका हाम्रो जुन सङ्गीतहरू छन्, त्यो नेपाली सङ्गीतको विशेषता हो। हाम्रो नेपालको सङ्गीतमा त्यो जुनसुकै होस्, शास्त्रीय सङ्गीत छ भने त्यसमा फ्लेभर के आउँछ भनेदेखि हाम्रो यो एथनिक फोक
को फ्लेभर आएर हामीले बजाउने क्लासिकलमा पनि यो फ्लेभर आउँछ भन्दाखेरि हाम्रो डिस्टिङ्क्टनेस त्यहाँनिर देखिन्छ। भनेपछि त्यो कुराले अलिकति फरक हामीलाई पृथक बनाएको छ। हामी भारत अहिलेको भारत भन्ने देशमै जाउँ, राजस्थानमा हामी गयो भने राजस्थानी जुन लोक सङ्गीत छ त्यसले त्यहाँको सङ्गीतमा प्रभाव पारेको हुन्छ, सबै खालको प्रभावमा। पन्जाबमा गयो भने पन्जाबी खालको सङ्गीतले प्रभाव पारेको हुन्छ। हामी पश्चिम बङ्गालमा गयो भने पश्चिम बङ्गालको सङ्गीतले प्रभाव पारेको हुन्छ। जबकि समग्र रूपमा एउटै हो, तर त्यहाँ लोकल फ्लेभर चाहिँ नि त्यहाँ मिसिएपछि त्यो सङ्गीतमा एउटा सुनमा सुगन्ध भन्छ नि, त्यो थप्ने काम गर्छ। जस्तै सर हजुरले पुस्तकमै जस्तै यो नेपालको साङ्गीतिक परम्पराले चाहिँ परम्परामा लिच्छवी, मल्ल, शाह, राणा र यो राजतन्त्रको शासन वंश र सत्ताको उत्थान र पतनसँग नि सम्बन्धित छ भन्नुभएको छ होइन? त्यो चाहिँ कसरी सम्बन्धित छ त यो सबै कुराहरू? अब फेरि कुरा कसरी आउँछ भने कि हाम्रो देशमा सङ्गीतको प्रचलन कसरी भयो भन्ने कुराको आउँछ। र मैले यहाँ भन्न खोजेको कुरा चाहिँ नि के हो भनेदेखि सङ्गीत हाम्रो राष्ट्रमा पुरातन कालदेखि चलेर आइरहेको छ। कुनै बेलामा यो बढी उच्च बिन्दुमा पुगेको हुन्छ भने कुनै बेला यो तल झरेको हुन्छ। भन्दाखेरि हिजो किराँतकाल अथवा चाहिँ नि लिच्छवी किराँतकालको सामग्रीहरू हामीसँग छैन, हामीले अनुमान मात्रै गर्ने हो। र लिच्छवी कालको कुरा गर्ने भने लिच्छवी कालका 2-4 जुन प्रसङ्गहरू भेटिएको छ, त्यो प्रसङ्गले के देखाउँछ भनेदेखि नेपालमा सङ्गीत अथवा शास्त्रीय सङ्गीतसँग सम्बन्धित जुन अहिलेका सिद्धान्तहरू छन् त्यति बेला पनि हामीले एक्जिस्ट गरेको देख्छौँ होइन। त्यसले गर्दाखेरि यो सङ्गीत त्यति बेलादेखि नै प्रचलनमा थियो भन्ने कुरा हामीले बुझ्छौँ। र सङ्गीत एउटा यस्तो हो कि सुशासनको लागि, राज्य व्यवस्था सञ्चालनको लागि, गुड गभर्नेन्सको लागि भन्छौँ नि हामी, त्यसको लागि पनि एउटा टुल्स हो भन्ने कुरा हाम्रो शासन व्यवस्था सञ्चालनको एउटा अनिवार्य तत्त्वको रूपमा सङ्गीतलाई लिएको देखिन्छ। राज्यका विभिन्न तबका, तह, मन्दिर आदि इत्यादिमा सङ्गीत बिना चाहिँ नि हरेक कुराहरू चाहिँ राज्यका क्रियाकलापहरू, मन्दिरको कामहरू, सामाजिक अवसरहरू, यीहरू सबै अधुरो, कहिले पनि सङ्गीत भएन भने पुरा हुँदैन भन्ने कुराको मान्यता चलेर आएको देखिन्छ। त्यो कन्टेक्स्टमा चाहिँ नि भनिएको हो। तर अब भनौँ सङ्गीतकै कारणले राज्य व्यवस्था उथलपुथल चाहिँ नि भएको अथवा त्यो गरेको चाहिँ नि हाम्रो त्यस्तो उदाहरणहरू चाहिँ नि हामीले छैन, भेटिएको छैन। जस्तै तपाईँले पुस्तकमा लिच्छवी कालदेखि यताकै सन्दर्भहरू बढी जोड्नु भएको छ, लिच्छवी, मल्ल होइन, अनि पछि शाहकाल, राणाकाल अहिलेको सम्म ल्याउनु भएको छ। यसमा चाहिँ तपाईँलाई चाहिँ कहाँनिर कुन कालमा चाहिँ सङ्गीतको सबैभन्दा बढी उत्थान र कुन कालमा चाहिँ आएर पतन भएको भन्ने तपाईँले महसुस गर्नुभएको फाइन्डिङ्स अनुसार भनौँ न? अब यसमा के देखिन्छ भनेदेखि लिच्छवी काललाई हेर्ने भनेदेखि समग्र कलाकै एउटा विकास भएको देखिन्छ। त्यसमा सङ्गीत कला पनि पर्छ, किनकि त्यति बेला जुन राजाहरू आफैले जुन पदावली लेख्ने, नाट्यस्वरको चाहिँ स्तोत्रहरू लेख्ने, दासदासीको प्रथाहरू, मन्दिरमा वाद्ययन्त्रहरू चढाउने आदि इत्यादि कुराहरूको प्रचलन जुन भयो र कला कौशलका कुराहरू जुन देखियो, त्यसले गर्दाखेरि लिच्छवी काल समग्र रूपमा चाहिँ नि अगाडि बढेको देखिन्छ भने मल्लकालमा आएर खास गरेर नाट्य सङ्गीत, नाटकको सङ्गीत र परम्परागत नेपाली सङ्गीत जसलाई अहिले हामी नेवारी काठमाडौँ उपत्यकाको सङ्गीत भन्छौँ, नेवारी नेपाल सङ्गीत, त्यो सङ्गीतले चाहिँ अझै बढी चाहिँ नि प्रशय पाएको देखिन्छ। र त्यसमा फेरि शास्त्रीय सङ्गीतको पनि त्यत्तिकै रोल देखिन्छ। यो मल्लकालमा आएर नाटकको साथसाथै सङ्गीतको सबै विधा, लोक सङ्गीतको त्यति दरबारमा पहुँच भएको देखिँदैन, तर नाटक र शास्त्रीय सङ्गीत अनि परम्परागत सङ्गीतको चाहिँ नि त्यति बेलाका राजाहरू स्वयं कलाकार, आफू नाटक गर्ने, बाजा बजाउने, गीत रचना गर्ने,
भएको हुँदाखेरि त्यो बेला चाहिँ नि एउटा सङ्गीतको सबै कलाको उत्थान भएको देखिन्छ। त्यसपछि हामी शाहकालमा आएर हेऱ्यौँ भनेदेखि शाहकालमा चाहिँ नि विशेषतः र मैले यसलाई चाहिँ नि भने मेरो टर्मिनोलोजी अनुसार खास गरेर पूर्व शाहकाल र पछिको राणाकाललाई मैले गोल्डन पिरियड अफ क्लासिकल म्युजिक भनेको छु। त्यो कसरी सर अलिकति कसरी भनेदेखि नेपालमा शास्त्रीय सङ्गीतलाई एउटा सिस्टमेटिक ढङ्गबाट बढाउनको लागि राणाकालले जुन योगदान गर्यो त्यो चाहिँ नि अन्य कालमा कुनै कालमा भएको दिन्छ। सङ्गीत कर्मीहरूलाई प्याट्रोनाइज संरक्षकता प्रदान गर्ने र त्यति बेला नेपालमा मैले अघि भने नि कुनै बेला नेपालमा सङ्गीत उच्च शिखरमा पुगेको देखिन्छ भने कुनै बेला तल आएको देखिन्छ भने राणाकालमा त्यो कारणले गर्दा के भने नेपालमा सङ्गीत कर्मीहरूको उपस्थिति धेरै देखिँदैन यो शास्त्रीय सङ्गीतज्ञहरूको नेपाली शास्त्रीय सङ्गीतहरूको। त्यसले गर्दाखेरि राणा पिरियडमा के भने भारतबाट कलाकारहरू नेपालमा मगाइयो र नेपालमा त्यो माहौल क्रिएट गरियो र कतिपय अवस्थामा नेपालमा नेपाली राजाहरू अथवा चाहिँ प्रधानमन्त्रीहरू शासक वर्गले के गर्यो भनेदेखि यो सङ्गीतलाई संरक्षण गर्नुपर्छ भन्ने अब त्यो त्यति बेला सायद उनीहरूको मनोरञ्जनको दृष्टिकोणबाट पनि हुनसक्छ अथवा चाहिँ यो हाम्रो एउटा धार्मिक सामाजिक कार्यको अभिन्न अङ्ग हो भन्ने दृष्टिकोणबाट पनि हुनसक्छ भने अर्को चाहिँ नि सिको पनि सिकेको हुनुपर्छ किनकि इन्डियामा त विभिन्न राज्य रजौटाहरू थियो उनीहरूले आफ्नो दरबारमा महलमा कलाकारहरूलाई संरक्षकता प्रदान गरेर राख्ने चलन थियो। त्यसले गर्दाखेरि यहाँ पनि जब खास गरेर राणा शासनको उदय भएपछि अब आफ्नो शासन त टिक्यो स्थायित्व आयो। जब पोलिटिकल स्टेबिलिटी भइसकेपछि अब के गर्ने त भन्दाखेरि त यही राज्य जब स्थिरतातर्फ बढ्छ अनि कला सङ्गीतको प्रति ध्यान जान्छ अनि उनीहरूले पनि के सिक्यो हो यो त यस्तो प्रचलन रहेछ है त्यो भयो भने अलिकति शान बढ्छ भन्ने हिसाबबाट पनि मगाइए भने अर्को के भने त्यति बेला भारतमा चाहिँ नि विदेशीहरूले चाहिँ नि आक्रमण गरे र यी राज्य रजौटा नवाबहरूको दरबारबाट यी म्युजिसियनहरू डिस्प्लेस्ड भए उनीहरूको जागिर त्यहाँबाट सकियो र उनीहरूले चाहिँ एउटा राम्रो सङ्गीतको लागि राम्रो ठाउँ कहाँ छ भनेर खोज्ने क्रममा नेपालको दरबारले चाहिँ सङ्गीतको संरक्षण गर्छ भन्ने उनीहरूलाई सुन्ने। त्यसले गर्दाखेरि नेपालमा चाहिँ भारतीय सङ्गीतज्ञहरूको मात्रै होइन कि अफगानिस्तानबाट समेत यहाँ चाहिँ आउँथे र यस्तो अवस्था थियो कि यहाँ यति बढी फ्लो भयो कि त्यो फ्लोको कारणले गर्दा पहिला त राहदानी लिएर मात्रै अनुमति लिएर मात्रै काठमाडौँ घारी छिर्न पाइन्थ्यो हजुर। अनि कतिपय अवस्थामा त यो प्रवेश आज्ञा नदिने अवस्था पनि थियो किनकि यहाँ बढी मान्छेहरू आएर जसरी अहिले हाम्रो नेपालबाट अरब जाने अथवा चाहिँ नि मलेसिया जाने खाडीका क्षेत्रमा जाने पैसा कमाउनको लागि भने त्यति बेला भारतको सङ्गीतकर्मीहरू पैसा कमाउनको लागि र आफ्नो कला प्रदर्शनको लागि नेपालमा आउनको लागि लालायत हुन्थे र त्यति बेला जुन कलाकारहरू थिए ती कलाकारहरूलाई यदि नेपाल दरबारले संरक्षण नगरिदिएको भए भारतमा आज जुन सङ्गीतको अवस्था छ नि त्यो सायद त्यो पुग्दैन थियो भन्दाखेरि त्यो कालमा शास्त्रीय सङ्गीत समग्रलाई संरक्षण गरेर जोगाउनको लागि नेपाली दरबारको ठुलो भूमिका रह्यो। तर मान्छेहरू त यो पत्याउन अब हुन त हजुरले प्रमाण दिनुभएको छ होइन किनभने राणाकालमा शिक्षाको पहुँचता अभिव्यक्ति स्वतन्त्रताका कुराहरू यी सबै खुम्चिएको काल भनेर मानिन्छ नि त तर ती समय काललाई नै तपाईँ चाहिँ यो भन्दै हुनुहुन्छ कि कला र सङ्गीतको सबैभन्दा सुनौलो युग चाहिँ त्यही भयो भनेर भन्दै हुनुहुन्छ। स्वार्थ उनीहरूको जेसुकै होस् उनीहरूले आफ्नो सौखको लागि पनि गरे हुनसक्छ यसलाई संरक्षण गर्ने दृष्टिकोणबाट नगरे तापनि उनीहरूले गरे कामले के गर्यो त्यसको रिजल्ट हेर्नु हामी कन्सिक्वेन्सेस हेरौँ न त्यसको कारणले नेपालमा सङ्गीतको एउटा परम्परा सुरु भयो हिजो थिएन मल्लकालमा यो परम्परा देखिँदैन तर राणा शासकले अथवा शाह शासकहरूले त्यो संरक्षण गरिदिएको कारणले आज त्यो निरन्तरता आजको दिनमा निरन्तर रूपमा भइरहेको छ किनकि यो सङ्गीत भनेको ग्रामर हो
यो ग्रामर सङ्गीतको एउटा फाउन्डेसन जग हो। यो जगलाई चाहिँ नि उनीहरूले संरक्षण गर्दै त्यसको दुई चिन्ता अर्को कारण छ। त्यति बेलाको समयमा उनीहरूले संरक्षण गरिदिएका कारणले नेपालमा घरानाको स्थापना भयो, शास्त्रीय सङ्गीतको घराना स्थापना भयो। जुन घरानाको कारणले आज नेपालमा जति पनि शास्त्रीय सङ्गीतज्ञहरू छन् ती सबै चाहिँ नि को सोर्स हामी हेऱ्यो भने त्यति बेलाको त्यो घराना जसलाई राणा शासकहरूले संरक्षकत्व प्रदान गरेका थिए, ती व्यक्तिहरूकै कारणबाट नेपालमा आज सङ्गीत चाहिँ नि अगाडि बढिरहेको छ। मैले पुस्तकमै पढे अनुसार त त्यो कालमा राणाकालमा तपाईँको सङ्गीत कला प्रेमी अथवा सङ्गीतकै वाद्यवादकहरू कोही हुनुहुन्छ भने त त्यो भिजा जस्तो पनि लगाएर नआउनु पर्ने, राहदानी पनि नचाहिने, अर्को जिल्लाबाट अर्को जिल्ला आउन त नचाहिने भन्ने कुरा पनि त्यो पनि प्रबन्ध मिलाइएको। त्यो पनि कसरी भनेदेखि त्यो मैले अघि भने नि नर्मल्ली यहाँ अरूलाई आउनलाई को लागि चाहिँ राहदानी प्रवेश आज्ञा लिनु पर्थ्यो, तर सङ्गीत कर्मीको लागि त्यो छुट थियो। सङ्गीत नाच्ने गाउने बाईहरू अनि कव्वालहरू भनिन्थ्यो, अर्को छोकडा भनिन्थ्यो। यदि त्यो समूह अथवा गर्रा भनिन्थ्यो, त्यो समूह यदि सङ्गीतसँग सम्बन्धित छ भने ऊ चाहिँ नि उसलाई प्रवेश लिनलाई त्यति गाह्रो हुँदैन थियो। मैले अघि प्रवेश सकेको कुरा कहाँनिर कुन सन्दर्भमा भने भनेदेखि यति फ्लो बढ्न थाल्यो कि यहाँ खपत गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ नि रोक्न कतिपय अवस्थामा रोक्न पनि परेको थियो। त्यो रोक्नु परेको त्यो चिठीहरू देखिन्छ। यो बोर्डरमा खटिएको जुन सैनिक अधिकारीलाई यहाँबाट दरबारका मान्छेहरूले अथवा प्रधानमन्त्रीले कमान्डरहरूले चिठी लेखेको चिठीहरू पनि भेटिन्छ। त्यसले गर्दाखेरि त्यो हो। मतलब नर्मल्ली के भने जस्तो सबैको लागि शिवरात्रिमा आउनको लागि छुट थियो कि इभन त्यति बेला पनि म्युजिसियनहरूलाई चाहिँ नि आउन सक्थ्यो। त्यति बेला अरू बेला पर्मिट लिनु पर्नेहरू पनि शिवरात्रिको बेला चाहिँ सङ्गीतज्ञहरूलाई पर्मिसन लिनु पर्दैन थियो। भन्दाखेरि मुख्य कुरा मैले भने नि अब भने पोलिटिकल्ली हामी त्यसलाई हेऱ्यौँ भनेदेखि एउटा अर्को हामीले जुन अन्धकार युग शिक्षा छैन भनौँ, तर नेपालमा सङ्गीतको शिक्षाको तालिमको सुरुवात गर्ने पनि राणाकालै हो। फेरि जङ्गबहादुर राणाले पहिलोपटक सङ्गीतको तालिम खाना भनेर आफ्नो थापथली मनहरा दरबारमा चाहिँ नि तालिम खाना खोलेको देखिन्छ, जहाँ चाहिँ नि उनले आफ्नो दरबारको हो पक्कै पनि त्यो हो कि त्यसका पहुँच कसको थियो भन्दाखेरि त उनको नजिकको भाइ भारदारको र उनको सन्तानहरूको पहुँच थियो। त्यो चाहिँ नि अवश्य हो, तर कमसेकम त्यसमा खुसी पार्न सक्ने अथवा चाहिँ नजिक हुने भाइ भारदारले त भेटे नि त्यहाँ त। भन्दाखेरि त्यो हिसाबबाट एउटा तालिम खानाको शिक्षाको सुरु गर्ने पनि उनीहरू नै हुन्। त्यो कारणले के भयो, नेपालमा एउटा म्युजिकको ट्रेनिङ गर्नुपर्छ भन्ने भयो। म्युजिक चाहिँ सिक्न पठाउनुपर्छ, सिक्नुपर्छ भन्नेलाई विचार गरेर कतिपय राणा शासकहरूले र राणा परिवारले नेपाली कतिपय विद्वान व्यक्तिहरूलाई बाहिर भारतमा चाहिँ तालिमको लागि पठाएको पनि देखिन्छ र नेपालीहरूलाई तालिम दिनको लागि पहिला भारतबाट लिएर आउँथे, किनकि नेपालमा रिसोर्स पर्सन थिएनन्। पछिका दिनमा त फेरि नेपालमै जब गुरुङ भयो नि, त्यो जेनेरेसनले जब गुरुङ गर्यो, त्यो गुरुङ भइसकेपछि नेपालीले नै फेरि त्यस्ता तालिमहरू दिन थाल्यो र सङ्गीतको चाहिँ प्रशिक्षणहरू प्रदान गर्न थालेको देखिन्छ। त्यसले गर्दाखेरि अब हरेक पक्षको सकारात्मक र नकारात्मक दुईटै पाटो हुन्छ। भन्दाखेरि अब हामीले म एउटा सङ्गीतकर्मीको हिसाबबाट र मैले एउटा कथाको हिसाबबाट मात्रै मैले भनिरहेको छैन, यो मैले यो देखेको कुरा लेखिएको कुरा विथ एभिडेन्स मैले राखिदिएको छु। होला अरू कुरामा इतिहासकारहरूले भनेको जस्तो अथवा चाहिँ पोलिटिकल्ली जुन एउटा हाम्रो छ त्यो अन्धकार युग थियो, शिक्षाकोबाट वञ्चित गरिएको थियो भन्ने होला,
यो गर्नुमा पनि उहाँहरूको आफ्नो स्वार्थ थियो होला, स्वार्थको आफ्नो सौखको लागि आफ्नो एउटा शान शौकत मेन्टेन गर्नको लागि गरे हुनसक्छ। तर त्यसको परिणाम चाहिँ के भने यो सङ्गीतको संरक्षण जानी नजानी गरेका उहाँले क्रियाकलापले अहिलेलाई फाइदा गर्यो सङ्गीतको। हामीले परिणामलाई हेर्ने हो। परिणाम के हो भन्दाखेरि यसले सङ्गीतको विकासमा गर्यो। कुन सङ्गीतको भन्दाखेरि जुन सङ्गीत एउटा सम्पूर्ण सङ्गीतको जग हो, जुन सङ्गीतको सिकाइले अरू सङ्गीतको सिकाइमा सहयोग पुर्याउँछ, त्यो कारणले यसलाई चाहिँ नि हामीले त्यसरी हेर्नु पर्दछ। जस्तै तपाईँले सुनौलो युग सङ्गीतका लागि भन्नुभएको यो राणा शासनकै समयमा सबैभन्दा सङ्गीतलाई प्रेम गर्ने शासक चाहिँ को थिए होला त? यसमा हेर्दाखेरि जङ्गबहादुर श्री जङ्गबहादुर देखिन्छ र पराकाष्ठमा यो सङ्गीतलाई पराकाष्ठमा पुर्याउनको लागि र अघि मैले भनेको नि यो घरानाको स्थापना गराउने आदि इत्यादि कुराको लागि चाहिँ नि यो वीर शमशेर, जसले न भूतो न भविष्यति भन्छु म, न पहिला भएको थियो त्यस्तो, न आजसम्म भएको छ। बगेडी सम्मेलन भन्ने साङ्गीतिक सम्मेलन गराए। त्यस्तो सम्मेलन आजसम्म भएको चाहिँ इतिहासमा त्यो माइलस्टोनै हो। त्यसैले गर्दाखेरि त्यो भनौँ नेपालको आफ्नो सङ्गीत के हो र नेपालीले त्यति बेला जुन अहिले प्रचलनमा आएको थाटको सिस्टम थियो, थाटको सिस्टमलाई च्यालेन्ज गरेको थियो। जुन भारतको विद्वानहरूले प्रतिपादित गरेका थाटको सिद्धान्त थियो नि, त्यसलाई चाहिँ त्यो ठिक छैन भनेर हाम्रो नेपाली विद्वानसहित भारतीय विद्वानहरू बसेर एउटा नयाँ सिस्टमको डेभलप गरेका थिए। त्यो अहिलेको जुन थाटको सिस्टम थियो त्यसले सबै रागलाई समेट्न सकेन भनेर त्यसलाई त्यसको वर्गीकरण अलग्गै ढङ्गबाट गरेको थियो। तर त्यसको प्रोसिड्योर तयार हुन सकेन। प्रोसिड्योर तयार हुनुभन्दा अगाडि नै प्रधानमन्त्री खत्तम भए र त्यो प्रोसिड्योर पछिसम्म थियो भन्ने मैले सुने। त्यो मैले जोस कहाँ छ भन्ने त्यहाँ गएँ, मैले गाता बाहिरबाट हेर्न पाएँ, तर त्यो मलाई खोलेर देखाइएन। पछि आउनुहोस् भनियो, पछि जाँदाखेरि त्यो हरायो, बेपत्ता भयो भनियो। मैले सुनेअनुसार त्यो कुनै एउटा अरूको इन्ट्रेस्टमा चाहिँ त्यसलाई गायब पारियो भन्ने मैले सुन्नमा आएँ। किनकि त्यसले गर्दाखेरि नेपालको कन्ट्रिब्युसन देखिन्छ, लिखित रूपमा कन्ट्रिब्युसन देखिन्छ। त्यसैले त्यो लिखित रूपमा कन्ट्रिब्युसन देखेपछि के भन्छ, जुन सङ्गीतलाई आफ्नो पेवा ठान्ने कतिपय छन् नि राष्ट्र व्यक्तिहरू, तिनलाई त त्यसले त बाधा पुऱ्यायो नि, बाधा व्यवधान पुऱ्यायो। त्यसले गर्दाखेरि त्यो नै गायब भयो। सर, हामीले जस्तै राणाकालको सङ्गीतलाई प्रेम गर्ने व्यक्तिको बारेमा अलिकति कुरा गरिहाल्यौँ होइन। पुस्तकमै मैले के पनि पाएँ भने सुत्ने बेलामा उठ्छ भनौँ अथवा अनेक कार्यक्रमहरू गर्दा त्यो राजाहरूले पनि होइन, त्यो शासकहरूले पनि भनौँ न त्यो विभिन्न धुनहरू दिने, त्यसरी पनि सङ्गीतको संरक्षण भएको थियो भनेर उल्लेख भएको छ होइन। खासमा त्यस्ता क्रियाकलाप गर्नुले नै सङ्गीतको संरक्षण भनेर मान्न सकिन्छ कि ती क्रियाकलाप चाहिँ अलिकति देखावटीपन मात्रै बढी हुन्? किनकि अहिले हामीले त्यही क्रियाकलाप गऱ्यौँ भने कसरी लिएला हाम्रो समाजले अहिले ती अहिले सङ्गीतको संरक्षण भयो भनेर भनिरहेछौँ नि हामीले त। अब यस्तो हुन्छ कि हरेक चिजलाई हेर्ने दृष्टिकोण हुन्छ होइन। अब नेगेटिभिटी मात्रै खोज्ने हो भने त्यो हुनसक्छ। तर जुन जमानामा हामी कुरा गर्दैछौँ त्यति बेला के थियो भने इन्टरटेनका साधनहरू धेरै थिएनन् होइन। अब सङ्गीतको प्रयोजन हामीले यदि हाम्रो नेपाली समाजमा हेऱ्यो भने मोटामोटी रूपमा तीनटा कुरामा देखिन्छ। एउटा शासन व्यवस्था सञ्चालनको लागि, अर्को धार्मिक अवसर र सामाजिक उत्सवको लागि, अर्को शिक्षाको लागि। यो तीनटालाई हामीले देखिन्छ। अब यो अहिले जुन हामीले कुरा गर्दैछौँ, अब हामी पहिलो ग्रन्थमा मनुस्मृति भन्ने ग्रन्थमा चाहिँ नि एउटा असल राजाले चाहिँ नि बिहान सङ्गीतको आवाजबाट उठ्नुपर्छ र बेलुका सङ्गीतको आवाजसँग सुत्नुपर्छ भन्ने किसिमको सिद्धान्त पाइन्छ। त्यसले अब अहिलेको फिलोसफीसँग जोड्नुहोस् न यसलाई। म्युजिकलाई के भनिन्छ भनेदेखि म्युजिक इज अ सोर्स अफ एनर्जी। तपाईँको शक्तिको स्रोत हो सङ्गीत भनेको। सङ्गीतले ऊर्जा प्रदान गर्छ भन्ने कुरा त अहिले वैज्ञानिक रूपमा आज आएर प्रमाणित भएको छ नि। हिजो त्यति बेला यो प्रमाणित भएको थिएन।
तर आज त सङ्गीतमा एउटा विचित्रको शक्ति छ होइन, एउटा तपाईँको असीमित एउटा शक्ति छ सङ्गीतमा, पावर अफ म्युजिक भनेर जुन भन्छौँ नि है, तपाईँ म्युजिक थेरापीको कुराहरू हामी गरौँ होइन। अब अहिले त हेल्थको उसमा चाहिँ नि म्युजिक एउटा अनिवार्य भइसक्यो भन्दाखेरि यो चिज अहिले प्रमाणित भयो। तर हाम्रा पुर्खाले त हामीभन्दा धेरै धेरै रिसर्च गरेका छन् नि होइन, यत्र वेद पुराण शास्त्र ग्रन्थहरू लेखेका छन् नि, त्यत्तिकै हावाको भरमा त लेख्या होइन, उनीहरूले रिसर्च गरेका छन् त्यसमा, त्यो रिसर्च गरेर नै त्यो कुरा लेखिएको होला त्यति बेला। अब हाम्रो यहाँ के छ भने जुन कुरा हामीले गर्न सक्दैनौँ, वाहियात कुरा, यस्तो पुरातन कुरा भनेर हामी भन्छौँ, जबकि हाम्रो त्यो क्षमतै छैन। भने हाम्रो परम्परालाई हामीले कतिपय परम्परा त्यस्ता पनि होलान्, तर कतिपय परम्परा यस्ता हुन्छन् जुनलाई हामीले नबुझेका कारणले हामीले वाहियात भन्छौँ। भन्दाखेरि सङ्गीतको यो ले ऊर्जा प्रदान गर्छ शरीरलाई र मानसिक र शारीरिक स्वास्थ्य दुइटैलाई पोजिटिभ एउटा सन्देश पुर्याउँछ भन्ने त हामीले अहिले मान्छौँ। भनेपछि यो कुरालाई हामी त्यस बेला जोडौँ त कि राजा जस्तो मान्छे जसले शासन व्यवस्था राज्य सञ्चालन गर्नुपर्छ ऊ चाहिँ नि स्वस्थ हुनुपर्छ, उसको मानसिक र शारीरिक रूपमा ऊ स्वस्थ हुनुपर्छ। उसको स्वस्थताको लागि के गर्नुपर्छ भन्दाखेरि उसले सङ्गीत सुन्नुपर्छ। भन्दाखेरि सङ्गीतले के गर्दो रहेछ भन्दाखेरि एउटा मान्छेलाई सात्विक एउटा बनाउँछ, उसलाई एउटा भोलि न्याय गर्दाखेरि निष्पक्ष भएर न्याय गर्न सक्ने भन्ने यो कुराबाट हामीले हेर्नुपर्ने हुन्छ। भन्दाखेरि त्यो हिसाबबाट हामी हेरौँ होइन। अब मैले भने कतिपय कुरा इन्टेन्सनली विकास गर्छु भनेर गरिएको हुन्छ, कतिपय कुरा परम्परा निर्वाह गर्ने क्रममा संरक्षित भएर जान्छ, विकास भएर जान्छ। भनेपछि यो पनि त्यस्तै नै कुरा हो। त्यो त्यति बेला नान्दीवाद शङ्खवादको कुराहरू छ होइन, भनेको नान्दीवाद भनेको मङ्गल गाउनेहरू होइन, अनि बाहिर जाँदाखेरि शुभ साहित्यको बेलामा यो गायकहरूले चाहिँ गीत गाउने बाजा बजाउने, अनि बिहान उठ्ने बित्तिकै शङ्ख बाजा बजाउने, राति सुत्ने बेलामा त्यस्तै बाजाहरू बजाउने। र त्यसको लागि फेरि गोष्ठीको व्यवस्था हुन्थ्यो कि तपाईँको एउटा गुठी भन्छ अहिले, त्यसलाई त्यो गुठी भनिन्छ अहिले। त्यो गुठीको कन्सेप्ट त्यति बेलै थियो हेर्नुहोस्, लिच्छवी कालमा विभिन्न गुठीहरू थियो होइन। त्यो मध्ये यो वादित्र गोष्ठी भन्ने एउटा पाइन्छ, जुन भनेको बाजा बजाउनेहरूलाई ट्रेनिङ गर्ने दिने गुठी। त्यो गुठीको लागि जग्गाहरू छुट्याइदिया हुन्थ्यो, त्यसको आयस्ताबाट त्यहाँ सिकाउनेलाई गरिन्थ्यो। र त्यसको काम अर्को के थियो भनेदेखि आर्मीमा सैनिकमा अथवा चाहिँ नि यो मन्दिरमा राजदरबारमा नियुक्ति गर्ने, तपाईँको सङ्गीतकर्मीलाई नियुक्ति गर्ने काम चाहिँ नि त्यसले गर्थ्यो। जङ्गबहादुरलाई भनिरहँदाखेरि सङ्गीत प्रेमी उहाँ चाहिँ राणा शासनकालको एकजना हो भनेर भनिरहँदाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ कहाँ राख्ने? नेपालकोमा सङ्गीतको प्रयोग भनेको हो र सङ्गीतले के गर्छ भनेदेखि सङ्गीतको माध्यमबाट आराधना गर्दाखेरि ईश्वर खुसी हुन्छन् भन्ने एउटा हाम्रो बिलिफ हो। त्यो बिलिफ अनुसार लिच्छवी कालदेखि मल्लकालदेखि र विशेष सन्दर्भहरू शाहकालमा बढी देखिन्छ। र शाहकालमा राजा पृथ्वीनारायण शाहले गोर्खा दरबारमै हुँदाखेरि आफ्नो बुवा नरगोपाल शाहलाई भनेर त्यहाँको एउटा मन्दिरमा, गोरखनाथको मन्दिरमा बाजाहरू चढाउनलाई जग्गा, अनि त्यसको लागि फेरि आयस्ताको लागि जग्गाहरू छुट्याएको यो प्रचलन चाहिँ नि लिच्छवी कालबाटै आएको छ। हजुर मल्लकालमा पनि देखिन्छ, शाहकालमा अझै बढी देखिन्छ। यो तपाईँले भनेको त्यो चाहिँ मतलब जग्गा छुट्याएको भनेको त्यो सस्टेनेबिलिटीको लागि हो। त्यो गुठी अथवा त्यो मन्दिरमा जुन नाच्ने गाउने अथवा पूजा गर्ने बेलामा गीत गाउने बाजा बजाउने जुन प्रचलन थियो नि, त्यो प्रचलनलाई जीवित राख्नको लागि चाहिँ नि ती राजाहरूले कन्ट्रिब्युसन गरेको पाइन्छ, जुन आजको शासन व्यवस्थामा आउँदाखेरि मासिएको छ। आज हाम्रो सम्पदाहरू खतरामा किन गएको छ? हाम्रो गुठीहरू मासिएको कारणले। जुन गुठी हिजोका राजाहरूले, हिजोका जनताहरूले
भविष्यले हेरेर यो मासियो भनेदेखि त्यो चल्दैन भन्ने हिसाबबाट संरक्षणको लागि राखिदिएका थिए। आज ती मासिँदै गए। त्यसले त्यो एकातिर मास्ने, अर्कोतिर त्यसलाई चाहिँ नि छुट्टै अनुदान उपलब्ध नगराउने, यस्तो नीतिले गर्दाखेरि के भयो, त्यसमा आश्रित व्यक्तिहरू पलायन भयो नि। त्यसले गर्दाखेरि सङ्गीत क्षेत्रको विकास, खास गरेर हाम्रो परम्परागत सङ्गीत, धार्मिक सङ्गीत, मन्दिरको बज्ने सङ्गीतमा चाहिँ नि ठुलो असर परेको छ। सङ्गीतको संरक्षणकै लागि त्यो बेला पृथ्वीनारायण शाहले सङ्गीत नीति भन्ने बनाएको कुराले पनि अलिकति स्ट्रङ पोइन्ट दिन्छ। त्यो बेला सङ्गीतको कस्तो किसिमले जगेर्ना हुन सक्थ्यो, भएको थियो, उहाँले कसरी सम्बोधन गर्नुभएको थियो भन्ने पनि भनिन्छ नि सर। अब सङ्गीतको नीति भनेर उहाँले त्यो भन्दा पनि उहाँका कुराहरूलाई लिएर उहाँको नीति कस्तो थियो भने हामीले एनालाइसिस गरेको थियो होइन, हाम्रो आफ्नो एनालाइसिस हो। उहाँले मतलब उहाँको पृथ्वीनारायण शाहको सन्दर्भमा विद्वानहरूको दुईटा मत पाइन्छ। एउटाले उहाँ सङ्गीत विरोधी थिए भन्छन् एक थरीले, अब अर्को थरीले चाहिँ नि होइन सङ्गीत विरोधी छैनन् भन्ने माने। र प्रमाणहरूलाई हेर्दाखेरि अब हामीले त किन हामीले जब किताब लेख्छौँ अथवा कुनै कुरा गर्छौँ भनेदेखि प्रमाण बेगर त हामीले कुनै पनि अनुमानको आधारमा त गर्न मिल्दैन। प्रमाणलाई राखेर अनि अनुमान गर्न सकिन्छ। हो, मैले पनि यहाँ प्रमाणहरू हेरेँ। पृथ्वीनारायण शाहका कालका अथवा चाहिँ पृथ्वीनारायण शाह गोर्खामै हुँदाखेरि गोर्खा दरबारमा भएका क्रियाकलापहरू, पृथ्वीनारायण शाह गोर्खाबाट नुवाकोटको माडीमा आइसकेपछि युवराज प्रताप सिंह शाहको सँग मिलेर गरेका साङ्गीतिक गतिविधिहरू र काठमाडौँ आएपछि जुन साङ्गीतिक गतिविधिहरू गरे त्यसबाट पृथ्वीनारायण शाह सङ्गीत विरोधी भन्ने कतै पनि देखिँदैन। मात्र के देखिन्छ भनेदेखि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा एउटा ठाउँमा के लेखिएको छ भनेदेखि यो सङ्गीत यो राग तानमा यो भुल्लान, मानिसहरू भुल्लान र सैनिकहरू त्यसमा भुले भनेदेखि विदेशी जासुसको भेषमा चाहिँ यो सङ्गीतकर्मीहरू नेपालमा प्रवेश गरेर हाम्रो भेद खुल्न सक्छ र देश खतरामा पर्न सक्छ है भनेर। त्यसको आशय के देखिन्छ भनेदेखि खास गरेर सेनामा चाहिँ नि सङ्गीत गर्दाखेरि चाहिँ सेनामा भर्ती गर्दाखेरि चाहिँ विशेष संरक्षण हुनुपर्छ र विदेशबाट सङ्गीतकर्मी बोलाउँदाखेरि चाहिँ नि अलिक सतर्क हुनुपर्छ है। त्यस्तो बेलामा चाहिँ नि यो कुराहरूलाई चाहिँ ख्याल गर है, होइन भने विदेशीहरूले चाहिँ नि जासुस, अङ्ग्रेजहरूले जासुसको भेषमा चाहिँ सङ्गीतकर्मीको भेषमा जासुस पठाउन सक्छन्, तिनले हाम्रो गुह्य भेद चाहिँ बाहिर लिएर जान सक्छ कि भन्ने उहाँको डर थियो। राजनीतिक हिसाबबाट एकदमै त्यो उच्च विचार हो। र त्यो हिसाबबाट उहाँले के भन्नुभएको थियो भने आफ्नो सुख सहयोगका लागि त उपत्यकाका 3 सहरका सङ्गीत नाचहरू मगाए झिकाए, हेऱ्यो भनेदेखि देशको भेद पनि बाहिर जाँदैन, पैसा पनि देशैमा बस्छ भनेर भनेको देखिन्छ। त्यो हिसाबबाट पृथ्वीनारायण शाह परम्परागत नेपालमा प्रचलनमा आएका सङ्गीतहरूको विशेष संरक्षणमा उहाँको चाहिँ नि त्यो नीति रहेको देखिन्छ। विदेश यो अब मान्छेले कतिपय योलाई चाहिँ के भन्छन् भनेदेखि शास्त्रीय सङ्गीतका विरोधी थिए भन्ने देखाउँछ कि त्यो राग र तान भने भएर त्यो देखिन्छ। तर त्यो होइन, किनकि सैनिकले यदि सङ्गीतमा भुलेर अथवा चाहिँ विदेशबाट आउने कलाकारहरू चाहिँ नि यस्तो भयो भनेदेखि चाहिँ नि हाम्रो राज्य खतरामा पर्छ भन्ने कुरा उहाँले आशय व्यक्त गरेको हो। यदि उहाँ त्यो सङ्गीतको नै विरोधी थिए भने त उहाँले उपत्यका विजय गरेपछि भक्तपुरकोमा बसेर करिमसेन भन्ने तानसेन वंशजको एउटा गायकको कार्यक्रम हेर्नुको चाहिँ आयोजना गरेको छ भनेपछि अनि विभिन्न समयमा यहाँबाट पठाएका डेलिगेट्सहरूमा चाहिँ नि सङ्गीतकर्मीहरू चाहिँ नि त्यो नाच्ने, गाउने, बाजा बजाउनेलाई चाहिँ नि पठाएको देखिन्छ। र अरू क्रियाकलाप यो हाम्रो प्रताप सिंह शाह छोरा अब आफै गाउँथे, नाच्थे, बाजा बजाउँथे भन्दाखेरि यी सबै कुराबाट चाहिँ के देखिन्छ भनेदेखि पृथ्वीनारायण शाह सङ्गीतको संरक्षक थिए। सङ्गीतकोलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने भावना थियो र नेपालमा प्रचलन रहेका खास गरेर उपत्यकामा 3 सहरमा प्रचलन भएका सङ्गीतहरूले चाहिँ नि हामीले संरक्षण गर्नुपर्छ, यो हाम्रो सम्पत्ति हुन् भन्ने कुरामा चाहिँ नि उनी
ओके, भनेपछि यी प्रमाणको आधारमा उनलाई सङ्गीत प्रेमी थिए भनेर भन्न सकिन्छ। मैले चाहिँ त्यसरी मान्छु। हजुर हजुर। सर, जस्तै अब यो हामीले फरक फरक कालको कुराहरू गऱ्यौँ होइन, यो फरक फरक काल अनुसार सुन्ने सङ्गीतमा चाहिँ कस्तो कस्तो फरकपन आउँदै गयो सर? त्यो पछिल्लोदेखि सुन्दै आउँ न हामी, अब सङ्गीत भन्नाले एउटै मात्रै पनि त स्टाइल हुने कुरा भएन होइन, पछिल्लोदेखि अहिलेसम्मको यो काल अनुसार चाहिँ कसरी फरक हुँदै आएको देख्नुहुन्छ तपाईँ? अब हामीले लिच्छवी कालको प्रसङ्गहरूलाई हेर्दाखेरि त्यो केही शिलालेखमा सङ्गीतसँग सम्बन्धित जुन शब्दहरू परेको छ त्यसको आधारमा अनुमान मात्रै गर्ने हो। त्यसको बेलाको हामीसँग ट्यान्जिबल कुरा केही पनि छैन होइन। त्यसै गरी अब केही शिलालेखहरू छ त्यसमा सङ्गीतका शब्दावलीहरू परेका छन्। जस्तो भनौँ न उसको मानदेवको रानी अनि छोरी भोगिनी र विजयावती, उनीहरूलाई चाहिँ नि सङ्गीतको शिक्षा दिएको कुरा छ होइन। आफ्नो रानीलाई चाहिँ नि बिना निनाद मधुर स्वरबल गुवाक्य होइन, मतलब भोगिनी भन्ने मेरो रानीको चाहिँ नि एकदम मधुर स्वर भएको, बिना जस्तो मधुर स्वर भएको बाणी गाना गाउने भनेर भनिएको छ। भन्दाखेरि बिना भन्ने स्वरको अनुभव नभएको मान्छेले त त्यो लेख्न सक्दैन नि, भने बिना सुनेको मान्छेले नै बिना भन्ने कुराको परिकल्पना गर्न सक्छ भने त्यो आधारबाट हामीले गर्छौँ। त्यस्तै वर्षाकाल बाधित्र भनिन्छ कि वर्षाकालमा बजाइने बाजा भनेको छ। अहिले हाम्रो शास्त्रीय सङ्गीतमा मौसम अनुसारको राग बजाउने प्रचलन छ, भन्दाखेरि त्यति बेला नै सिजन अनुसारको चाहिँ नि म्युजिक बजाउने परम्पराहरू रहेको छ भनेर हामीले अनुमान गर्छौँ। तर त्यसको ट्यान्जिबल एभिडेन्सहरू केही पाइँदैन। अब मल्लकालको कुरा गर्ने भने सङ्गीतको कुराहरू हामी धेरै कुराहरू पाउँछौँ। तपाईँको राष्ट्रिय बेलाकालमा 220-22वटा त ग्रन्थहरू नै त्यो माइक्रोफिल्ममा राखिएको छ। त्यसरी नै हामी हेऱ्यौँ भनेदेखि सिद्धि नरसिंह मल्लका स्वामी सिद्धि नरसिंह मल्लका गीतहरू बन्यो अथवा रणजित मल्लका गीतहरू सबै अहिले पनि भनौँ गीत गोविन्द गाउने परिपाटी अहिले पनि छ। कार्तिक नाच जो मल्लकालमा चलेर आएको त्यो कुराहरू अहिले पनि जीवितै छ। भन्दाखेरि मल्लकालका कुराहरू यथेष्ट रूपमा हामीसँग प्रमाणको रूपमा छन्, जुन बेलामा खास गरेर नृत्य र नाट्यको रूपमा चाहिँ एकदमै हामी छौँ। त्यो सँगसँगै बाजाको पनि राम्रो विकास भएको देखिन्छ होइन। हो, अब मैले अघि नै भनिसकेँ यो राणा र शाहकालको कुरा गर्दाखेरि हामीले शास्त्रीय सङ्गीत विशेष छ र परम्परागत सङ्गीत र लोकसङ्गीत चाहिँ नि औपचारिक उसमा मात्रै सीमित भएको छ र यसलाई चाहिँ स्थानीय जनसमुदायले आफ्नो क्षेत्रमा संरक्षण गरेर राखिएको पाइन्छ। स्वतः किनकि लोकसङ्गीत भनेकै स्वतः स्फूर्त रूपमा विकसित भएर आउने सङ्गीत हो। तर शास्त्रीय सङ्गीत र परम्परागत सङ्गीतलाई चाहिँ नि विशेष संरक्षण गरेकै देखिन्छ। त्यसले गर्दाखेरि यो काललाई चाहिँ हामीले शास्त्रीय सङ्गीतलाई बढी जोड दिएका छौँ, राणा काल र शाहकालको लागि चाहिँ। सर, अब नेपालमा हेर्दाखेरि जस्तै राजनीतिक परिवर्तनहरूका घटनाहरू भनौँ अथवा कालखण्ड नै धेरै अस्थिर भएका कुराहरू छन् होइन। अब यस्ता यी सामाजिक यो राजनीतिक परिवर्तनहरूले चाहिँ नेपालको सङ्गीतमा चाहिँ कस्तो प्रभाव पारेको देखिन्छ त? ती तत्त परिवर्तनहरूले केही त्यस्तो? अब अब लिच्छवी कालको त मैले भनिहालेँ, त्यो लेगासी भेटिँदैन त्यस्तो होइन। अब मल्लकालको कुरालाई हामीले हेर्ने भनेदेखि जहिले पनि इतिहासमा के भनिन्छ भनेदेखि विजित राजाहरूले आफूले विजय त्यो क्षेत्र नयाँ क्षेत्रलाई विजय गरिसकेपछि आफ्नो परम्परा त्यहाँ गएर लाद्छन् भन्ने एउटा भनाइ पाइन्छ। तर पृथ्वीनारायण शाहको परिप्रेक्ष्यमा त्यो देखिएन, किनकि पृथ्वीनारायण शाहले एउटा त नेपाल एकीकरण गरेर र गोर्खा, उनको राज्य त गोर्खा थियो, गोर्खाबाट काठमाडौँ उपत्यकामा आइसकेपछि उनले नेपालको काठमाडौँ उपत्यकालाई राजधानी मानेर नेपालको नाम चाहिँ नि गोर्खा राखेनन्, उनले नेपाल राखे। भनेपछि गोर्खाको त्यो लिगासीलाई उनले यहाँ ल्याएनन् क्षेत्रको नामको हिसाबबाट। त्यसपछि अब विजेतले जहिले पनि हारेकाहरूले के भन्ठान्छ भनेदेखि अब हाम्रो कल्चर चाहिँ नि यो गोर्खाली राजाले मास्दिन्छ, खतम पारिदिन्छ भनेर सोचेका थिए। तर
पृथ्वीनारायण शाहले मल्लकालबाट चलेर आएका जति पनि परम्परागत कुराहरू छन्, नृत्य, नाच, सङ्गीतहरूलाई यथावत उनले निरन्तरता दिए। त्यसले गर्दा के राज्य सञ्चालन गर्यो, किनकि जब जनता खुसी हुन्छ नि, त्यो क्षेत्रका जनता मैले जितेको छु भनेर त्यहाँ यदि उनले दमन गर्न खोजेको भएदेखि सायद त्यति बेला विद्रोह हुन्थ्यो होला, यो एकीकरण सफल हुँदैन थियो, उनी भाग्नु पर्थ्यो होला। 2 वर्षमा, 4 वर्ष, 10-20 वर्षमा भाग्नु पर्थ्यो होला। तर उनले त्यति बेला काठमाडौँ उपत्यकाको जनतालाई हातमा लिन सके, किनकि उनीहरूको परम्परा, संस्कृतिलाई, सङ्गीतलाई निरन्तरता दिए। त्यो हुँदाखेरि त्यो शाहकालमा त्यो कुरा चाहिँ नि देखिएन। मल्लकालको लिगासीलाई चाहिँ शाहकालले निरन्तरता दिएको देखिन्छ। जुन अहिलेसम्म पनि आइरहेको छ नि हाम्रो परम्परागत कुराहरू पनि, मैले भने गुठी एउटा मास्यो, त्यो गुठी मास्यो पनि परेका चाहिँ पाटाहरू। हजुर, यो गुठी मास्यको पनि नेपालमा त यो 40 को दशकपछि 50 को दशकपछि मासिँदै गएको हो यो गुठी, होइन। भनेपछि 46 सालभन्दा पहिला त मेरो ख्यालमा यो गुठीहरू यसरी मासिएको थिएनन्। यो गुठीलाई रैकरमा परिणत गर्ने आदि इत्यादि कुराहरूले त्यसलाई संरक्षण गर्ने अर्को विकल्प नखोज्नाले त्यसमा आश्रित सङ्गीतकर्मीहरूले अन्य पेसा खोज्न पर्यो। त्यो कारणले भयो। र शाहकालका कुरा पनि गर्दै राणाकालकालाई शाहकालले अलिअलि क्यारी गरेकै देखिन्छ। त्यो पनि अब त्यसपछि राणाकालको समाप्तिपछि शाहकालमा आएर तपाईँको सञ्चारका माध्यम, रेडियो, टेलिभिजन आदि इत्यादि संस्थाहरू, विभिन्न सङ्गीतसँग सम्बन्धित संस्थाहरू खुलियो। भन्दाखेरि त्यसलाई बढावा नै दिने काम गरिएको छ, त्यसलाई संस्थागत गर्ने काम। राणाकालमा अनौपचारिक रूपमा बढी भएको कुरालाई 2007 सालको प्रजातन्त्रपछि संस्थागत गरिने काम भयो। र अहिलेको कालमा आएर चाहिँ नि बरु किनभने यो राजाहरूले संरक्षण गरे भनेर होला सायद, होइन। अब हामी त सङ्गीतकर्मी हो, हामीलाई शासकसँग मतलब छैन, हामीलाई सङ्गीतको विधासँग मतलब छ। हामीलाई पोलिटिकल पार्टी को भयो, राजा को भयो, प्रधानमन्त्री को भन्दा पनि हाम्रो सङ्गीतको क्षेत्रलाई कसले हेर्छ, कसले गर्छ भन्ने कुरालाई हामीले मूल्याङ्कन गर्ने हो। त्यो मूल्याङ्कन गर्ने हाम्रो क्रममा हामीले अहिलेको अब नयाँ जुन व्यवस्था आएको छ त्यसले यो सङ्गीतलाई त्यति आत्मसात गरेको देखिँदैन, मैले देखेको छैन। भन्दाखेरि हिजोको जुन एउटा परम्परा थियो त्यसलाई चाहिँ अहिले आएर चाहिँ तोडियो जस्तो मेरो आफ्नो अनुभव छ। सङ्गीत भनेपछि हामी बाजा, सुर, तालको सम्मिश्रण पाउँछौँ, होइन। जस्तै मौलिक नेपाली बाजा भनेरै गर्व गर्न सक्ने हुन्छ नि। अब बाजा चाहिँ के हो नि त हाम्रा? मेरो चाहिँ अलिकति बिम्बती छ यसमा चाहिँ नि। मैले भने संसारको धेरै ठाउँ घुमियो, अब धेरै ठाउँ हेरियो, पढियो, अर्काको कुरा सुनियो, होइन, देखियो, विभिन्न म्युजियमहरू गइयो। संसारमा यस्तो बाजाहरू कमै छन् जुन चाहिँ नि कुनै अर्को ठाउँमा नपाउने बाजा। म चाहिँ नि के भन्न रुचाउँछु भनेदेखि त्यो बाजा हाम्रो मौलिक भन्नुभन्दा पनि होला कुनै एउटा मौलिक त्यस्तो पनि हुनसक्छ, तर त्यो विशेष रूपमा प्रयोग हुने बाजा चाहिँ नि कुन हुन् भनेर। किनकि अब सारङ्गी एकछिन, सारङ्गीलाई हामी मौलिक बाजा भन्छौँ, हो। हाम्रो मौलिक गन्धर्वहरूले हाम्रो संस्कृतिको, गन्धर्व भनेको हाम्रो एउटा यहाँको एउटा महत्त्वपूर्ण ट्राइब हो, सङ्गीतसँग सम्बन्धित, उनीहरूले प्रयोग गर्ने बाजा हो। त्यो हिसाबबाट यसलाई हामी हेर्न सक्छौँ। तर सारङ्गी जस्तै बाजा त अन्य देशमा पनि पाइन्छ भन्दाखेरि अब त्यसलाई हाम्रो मात्रै बाजा कसरी भन्ने? कि त हामीले त्यो बाजालाई हामी जस्तो हिमाचल प्रदेशमा अथवा काश्मीरमा पाउने सारङ्गी र हामीमा पाउने सारङ्गीमा यो विभेद छ, यो फरक हो भनेर हामीले गर्न सक्नु पर्यो, होइन। मुर्चुङ्गा भन्ने बाजा जुन छ, जसलाई हामीले आफ्नो भन्छौँ, मुर्चुङ्गा भन्ने बाजा संसारको सबै ठाउँमा प्रयोग हुन्छ। साउथ इन्डियामा शास्त्रीय सङ्गीतमै प्रयोग, दक्षिण भारतीय सङ्गीतमा प्रयोग हुन्छ। रोमानिया अथवा डेनमार्कमा जाँदाखेरि गोठालोहरूले भेडा चलाउँदाखेरि मुर्चुङ्गा, यस्तै मुर्चुङ्गा बजाउँछन्। भन्दाखेरि मुर्चुङ्गाको प्रयोग हामीले के प्रयोजनको लागि गर्छौँ र हामी कति प्रयोग हुन्छ, अथवा चाहिँ सारङ्गी अथवा मादल, होइन, भन्दाखेरि यो म चाहिँ अलिकति मसँग कति मान्छे खुसी पनि हुँदैन यो स्टेटमेन्टले। तर मलाई लागेको चाहिँ नि
होइन त्यस्ता बाजाहरू पनि छन् होइन। त्यसैले होइन हामीले त्यसको मतलब त्यो बाजासँग हाम्रो सम्बन्ध छैन, हाम्रो भनौँ न हाम्रा बाजाहरूसँग हाम्रो एकदमै आत्मीय सम्बन्ध छ। तर अब त्यस्तै बाजा अन्त पनि पाइने हुँदाखेरि त्यसलाई हामीले कसरी लिने भन्ने मात्रै मेरो प्रश्न हो। त्यसैले त्यसलाई बरु त्यसमा हामीले अलिकति अझै अनुसन्धान गरेर यो हाम्रोमा चाहिँ यो विशेषता हो भनेर हामीले झल्काउन सक्यो भने अझै कति त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई सजिलो हुन्छ कि होइन। हामीले बोलेर मात्र होइन कि त्यसको हरेक कुरालाई चाहिँ एउटा प्रमाण देखाएर त्यो गऱ्यो भने चाहिँ नि अझै मेरो सजेसन चाहिँ त्यही नै छ। यसलाई हामीले मौलिक बनाउनको लागि हामीले के गर्नुपर्छ, नभएको कुरा चाहिँ नि लाई हामीले यो कुराले हामीले मौलिक बनाएको छौँ भन्ने कुरालाई हामीले गर्नुपर्छ। होइन भने ती अन्यत्र पाइने भन्दा के फरक छ त? बजाउने शैली यो हाम्रो जस्तो शैली कतै पनि छैन, यो मौलिक शैली हो हाम्रो होइन। जुन तरिकाले हाम्रो गन्धर्वहरूले सारङ्गी गाएर बजाएर जुन गर्छन् त्यो शैली भने विशिष्ट शैली हो, दुर्लभ शैली हो, संसारमा कहीँ पाइँदैन। यो चिज पक्कै मौलिक हो होइन। अब त्यो पार्टिकुलर त्यो बाजा नै चाहिँ हो कि होइन भन्ने कुरामा चाहिँ नि अलिकति हामीले अझै यसलाई अध्ययन गरौँ, काम गरौँ होइन। तर यहाँ त कस्तो भने यो चाहिँ नेपाली मौलिक बाजा हो भनेर कुनै पार्टिकुलर बाजाहरूलाई उल्लेख गर्दै एकदम गर्व गरिराख्नु भएको हुन्छ नि त। अनि तपाईँले चाहिँ फेरि देखिराख्नु भएको रहेनछ ठ्याक्कै यही पार्टिकुलर बाजा नै हो है भनेर। मैले त्यस्तो भने फेरि मौलिक बाजा छैन भनेको चाहिँ नि होइन, छ कि प्रशस्तै छन् मौलिक बाजा पनि छन्। तर संसारमा हामीले जुन बाजालाई भन्छौँ त्यस्ता बाजा अन्त पनि पाइन्छन्, अरू देशमा पनि पाइन्छन् भने त्यो के हो त भन्ने मात्रै मेरो जिज्ञासा हो। मैले त्यसलाई ठाडै खण्डन गर्ने काट्ने काम पनि गरेको होइन। तर मेरो जिज्ञासा चाहिँ नि ती बाजाहरू चाहिँ नि के हुन् त? कि त हामीबाट बोरोड भएर गएको हुनुपर्छ त्यो बाजा? हामीले त्यो पनि भन्न सक्नुपर्छ कि ती बाजाहरू हामीबाटै गएको, हाम्रो संस्कृतिकै अभिन्न अङ्ग हो, हामीबाट अरूले लगेका हुन् भन्ने कुरा पनि हामीले भन्नु पर्यो। होइन त्यो बाजा के हो त भन्ने कुरालाई पनि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यो पक्षमा पनि विश्लेषण गर्नुपर्छ। बौद्धिक विश्लेषणको लागि मात्रै हो, भावनात्मक रूपमा त हामी भन्न सक्छौँ। मलाई पनि गर्व लाग्छ नि मेरो नेपाली मौलिक बाजा भनेर म पनि गर्वित गर्छु, कति बेला म आफै पनि भन्छु। तर प्रमाण दिएर बोल्नु पर्दाखेरि चाहिँ नि अलिकति मैले विचार गर्नुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। सर, जस्तै अब यो जात्रा पर्व अनि नाटकका कुराहरू आउँदाखेरि चाहिँ काठमाडौँ उपत्यकाका धेरै यस्ता जात्रा पर्व नाटककै बढी हाबी भइरहेका हुन्छन्, बढी यहीँका कुराहरू एक्जाम्पल आइरहेका हुन्छन्। त्यस्तै जस्तै यो नेपाली सङ्गीत भनेर काठमाडौँ उपत्यकाको मात्र सङ्गीत हो कि समग्र सङ्गीतलाई समेटिन्छ यसले? एकदमै तपाईँले एकदमै गर्नुभयो। यो हाम्रो अध्ययनको कमी हो होइन। हामीले यसलाई अझ बृहत रूपमा जान सक्यो भनेदेखि हुन्छ। अब अहिले यस किसिमको चाहिँ नि प्रचलन बढी यहाँ भयो, लेखिएका कुराहरू बढी यहीँका छन्, त्यसले गर्दाखेरि ओझेलमा परेका हुन्। त्यसलाई उजागर गरेर गर्ने हो भने चाहिँ नि हामीले त्यो कुरा मैले मेरो प्रस्तावनामा पनि लेखेको छु कि मतलब नेपालमा अनगिन्ती यस्ता प्रचलन परम्पराहरू छन् जसमा हामी पुग्न सकेका छैनौँ। भनेको त्यो हामी पुग्नुपर्छ, पुग्न नसक्नु हाम्रो कमजोरी हो। तर यहाँ चाहिँ नि विशेष खास गरेर मैले चाहिँ नि यो सङ्गीतको सन्दर्भलाई नेपालमा प्रचलनमा भएका सङ्गीत जुन हामी शास्त्रीय सङ्गीत अथवा परम्परा कालदेखि आएको सङ्गीतलाई जोडेर मात्रै मैले रेफरेन्सको रूपमा मात्रै लिएको हुँदाखेरि ती कुराहरू रेफरेन्सको रूपमा मात्र आएका हुन्। त्यसैले ती कुराहरू नै ती कुराले मात्रै नेपालको सङ्गीतको रिप्रेजेन्टेसन गरिन्छन् भन्ने पनि बिल्कुलै मेरो धारणा होइन। पक्कै पनि नेपालमा धेरै यस्ता क्षेत्रहरू छन् होइन। हामीले कुरा गर्छौँ भने हामी पश्चिमको देउडा सङ्गीतको कुराहरूदेखि लिएर पूर्वको हामी धान नाच, चण्डी नाच, हामीसँग यस्ता धेरै छन् जुन मैले लेखेको पनि छु। त्यसले तर फेस्टिभलको आदि इत्यादिको जुन परम्पराका कुराहरू चाहिँ बढी कि यहाँ छ तपाईँ दोलखातिर, पाल्पातिर, पोखरातिर अलिअलि देखिन्छ परम्परागत यस्ता चाडपर्वहरू। अन्त चाहिँ नि त्यति देखिँदैन।
त्यसले गर्दाखेरि मात्रै हो यसले नेपाललाई रिप्रेजेन्टेसन गर्छ भन्ने चाहिँ नि पूर्ण रूपमा नेपाललाई प्रतिनिधित्व गर्छ भन्ने चाहिँ नि पक्कै होइन। त्यो मेरो आफ्नो कमजोरी, मैले त्यो क्षेत्रमा पुगेर अध्ययन गर्न नसकेकै हो। बढी मेरो लिटरेचर रिभ्यू हो होइन, लिटरेचर र मान्छेहरूसँग इन्टरभ्यू। सर यो अलिकति व्यावसायिक सङ्गीतको कुरा गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो मल्लकालमा त लिच्छवीको प्रमाणहरू नभए नि मल्ल हाम्रो यता राणाकालमा शाह यतामा आउँदाखेरि चाहिँ सङ्गीतकारहरूलाई दिने पारिश्रमिकका कुराहरू तपाईँले खोज गरेरै उल्लेख गर्नुभएको छ होइन। यी त भए कसैलाई काममा लगाएर तत्त पारिश्रमिक दिने कुराहरू होइन। त्योभन्दा बाहिर स्वतन्त्र रूपमा व्यावसायिक रूपमा चाहिँ सङ्गीतको व्यावसायिकता चाहिँ कहिलेबाट कसरी सुरु भयो होला, त्यसको अलिकति खोज केही भएको छ? त्यस्तो छैन। मैले भने मैले लिच्छवी कालमा म जाँदाखेरि वाद्ययन्त्र गोष्ठी भने मैले भने होइन। त्यति बेलाको मन्दिरहरूमा बाजा बजाउने अनि चाहिँ राज दरबारमा गाउने बजाउने सैनिकमा काम गर्नेहरूलाई त्यो त्यति बेलाको तलब तोकिएको त्यो शिलालेखहरूमा उल्लेख पाइन्छ कि भन्दाखेरि अब व्यावसायिक हिसाबबाट त्यसलाई पनि व्यावसायिक नै मान्नु पर्यो। राज्यले नोकरी दिएर राखेको छ अथवा चाहिँ मन्दिरमा नोकरी दिएको छ, त्यस बापत उसलाई जागिर वीरता खानगीहरू दिएको छ होइन। त्यो क्रम त आएको छ नि त। व्यावसायिकता त पुरा नै चलन प्रचलन आयो। अलिकति मौला र अलिकति बाहिरी स्वतन्त्र अझै हेर्दाखेरि चाहिँ संस्थागत रूपमा भनेको त तपाईँको यो हाम्रो 2007 सालपछि मात्रै हो। अब भनौँ न अब त्यो पनि भन्न फेरि अलिकति त्यसमा पनि के भनेदेखि विषय रूपमा संस्थागत चाहिँ 7 सालपछि देखिन्छ। तर त्योभन्दा पहिला पनि मैले जुन रेफरेन्स निजामती श्रेष्ठ निजामती थमौतीको जुन पुरानो ढड्डाहरू छ नि, त्यो ढड्डा भने त राज्यको ढड्डा हो नि। राज्यले कसलाई कति तलब दिएको छ भनेर भनेपछि त त्यसलाई त फर्मल एउटा प्रोफेसनको रूपमा राज्यले स्वीकार गरेको थियो भन्ने त देखिन्छ नि। अब नम्बर कति थियो भन्ने कुरा त्यति बेलाको परिस्थिति परिवेश अनुसार अहिले जतिले इम्प्लोइमेन्ट पाएका छन् सङ्गीत क्षेत्रमा कला क्षेत्रमा त्यति बेला थिएन होला। तर संस्थागत त त्यो पनि भएकै देखिन्छ। तर अहिले आएपछि जुन मैले भने रेडियो नेपालदेखि तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, नाचघर, त्रिभुवन विश्वविद्यालय, स्कुलहरू आदि इत्यादि खुलिसकेपछि एउटा आधुनिक युगमा नेपाल प्रवेश गर्यो र एउटा सङ्गीतको प्रोफेसनलाई पनि एउटा मोडर्न ढङ्गबाट अगाडि बढाइएको देखिन्छ। अर्को चाहिँ जस्तै यो 2010 को दशकदेखि नेपाली सङ्गीत श्रवणमा आधुनिक सङ्गीतको नाममा जुन यो सुगम सङ्गीतको प्रवेश भयो अनि लोकप्रिय पनि हुँदै गयो होइन। जस्तै यो सुगम सङ्गीतको यो आफ्नै विशेषताले यो लोकप्रिय भएको हो वा अरू यसका कारक तत्त्वहरूको पनि यसको भूमिका यसमा छ सर? अब सुगम सङ्गीत भन्ने बित्तिकै सुगम भनेको के हो? इजी, सजिलैसँग बुझ्ने, सजिलैसँग पुग्ने, सजिलो। सजिलो हुने बित्तिकै मान्छेले आत्मसात गर्छ त्यसलाई होइन। त्यो हुँदाखेरि अब जुन छोटो मिठो हुन्छ नि त्यो कुरा त त्यसले त लोकप्रियता हासिल गर्छ नै। त्यो हिसाबबाट हेर्नुपर्छ। त्यसैले हामीले पनि हाम्रो अहिलेको अभियान भनेको हाम्रो जुनसुकै प्रकारको सङ्गीत होस्, त्यो सङ्गीत भनेको सङ्गीत मैले कुनै पनि खालको सङ्गीत गर्छु भने त्यो सङ्गीतले मान्छेले मन पराउने हुनुपर्छ। यदि मान्छेले मन पराएन भने त्यो सङ्गीतलाई म सङ्गीत मान्दिनँ। जुनसुकै म एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी हुँ होइन, तर मैले बजाएको सङ्गीत यदि मान्छेलाई मन पर्दैन भने त्यो बजाउनुको मेरो कुनै अर्थ छैन। भने मैले उसले मन पराउने गरी गाउनु बजाउनु पर्दछ भन्ने मेरो मान्यता हो। त्यो हिसाबबाट हामी चल्नुपर्छ। त्यो कन्टेक्स्टमा सुगम सङ्गीत छ। सुगम सङ्गीतमा त्यहाँ तपाईँको एउटा शास्त्रीयताको पनि छाप हुन्छ, त्यहाँ समाजको पनि केही भावहरू कविता गीतको माध्यमबाट आएका हुन्छन्। भन्दाखेरि एउटा बुझ्नलाई सजिलो, त्यहाँ अलिअलि भनौँ न शास्त्रीय सङ्गीतको छाप पनि हुन्छ, लोकगीतको पनि अलिकति प्रभाव हुन्छ। भन्दाखेरि आखिर सुगम सङ्गीत
भने पनि सङ्गीतलाई तपाईँले वर्गीकरण गर्ने हुन्छ दुईटै सङ्गीत हो आखिर, लोक सङ्गीत, शास्त्रीय सङ्गीत। बाँकी सुगम सङ्गीत भन्नुहोस्, सिने सङ्गीत भन्नुहोस्, अरू जेसुकै भन्नुहोस्, त्यो त यही दुईटाको सङ्गमबाटै निस्केको हो नि त। भनेपछि त्यो हिसाबबाट हामीले हेर्नुपर्छ। त्यसले सङ्गीत भनेको हामी भन्छौँ नि, हामी हाम्रो राग भन्ने जुन शब्द छ, त्यो राग भनेको धुन भनेको हो खास। रञ्जयते इति राग, त्यो शास्त्रले पनि त्यही भन्छ। जुन चिजले तपाईँलाई आनन्द प्रदान गर्छ त्यो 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 हो है सङ्गीत भन्छ। यदि सङ्गीतले आनन्द दिँदैन भनेदेखि त्यो कुनै पनि जुनसुकै सङ्गीत होस् त्यो सङ्गीत होइन। भनेपछि त्यो डेफिनेसनलाई हामीले हेर्नुपर्छ। यसका मौलिक दुईटा स्रोत भनेको शास्त्रीय सङ्गीत र लोक सङ्गीत, यो दुईटाको मर्ज गरेर अरू शैलीहरू जन्मिएका हुन् सबै। ओके, हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन सर? जस्तै तपाईँ आफैलाई नै यी सबै फाइन्डिङ्सहरूमा हुन्छ नि यो कुरा चाहिँ यस्तो रहेछ भनेर त आफैलाई त नवीन जानकारी होइन, यो कुरा चाहिँ हाम्रो हुन्छ नेपाली समाजले, नेपाली सङ्गीत क्षेत्रले यो कुरा चाहिँ बुझ्नुपर्छ भनेर तपाईँलाई आफैलाई लागेका कुराहरू यो पुस्तकका चाहिँ के हुन् त? एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले सुरुमा पनि भनेको थिएँ होइन, एउटा के भने मान्छेमा भ्रम के भइदियो भनेदेखि मैले त्यसरी यहाँ शास्त्रीय सङ्गीत भन्ने मेरो टाइटल नराखेको कारण त्यति हो। मैले सङ्गीत भनेकै त्यो शास्त्रीय पनि पर्छ, लोक पनि पर्छ, आधुनिक पनि पर्छ, जे पनि पर्छ। तर शास्त्रीय भन्ने जोड्ने बित्तिकै यो सङ्गीत हाम्रो होइन भन्ने एउटा मान्छेहरूमा एउटा भ्रम छ। र मेरो पहिलो काम भनेको यो भ्रम चिर्ने हो। यो सङ्गीत जुन हामी अभ्यास गर्छौँ, हामीले आदिकालदेखि चलेर आइरहेको छ, यो हिजो 50 वर्ष अगाडि 100 वर्ष अगाडि स्थापना भएको देश, भौगोलिक रूपमा एकबद्ध भएको देशबाट ल्याएको सङ्गीत होइन। यो सङ्गीत हाम्रो समाजमा आदिकालदेखि नै थियो। हामीले त्यसलाई अगाडि बढाउन कहिले सक्यौँ कहिले सकेनौँ। कुनै कालमा आएर यो विशेष संरक्षणमा भयो। त्यो संरक्षण भएको कारणले आज त्यो सङ्गीत हाम्रो बिचमा र हामीले जुन अन्तर्राष्ट्रिय रूपमा बढी विकास भएको ठाउँ देखाएको छौँ, त्यहाँ पनि यसको प्रभाव पनि यसको त्यो विकसित हुनुमा, संरक्षण हुनुमा हाम्रो यहाँको क्षेत्रको पनि योगदान छ भन्ने कुरा मेरो मुख्य उद्देश्य नै यही हो। कि मतलब हाम्रो सङ्गीत यो होइन भन्ने कुरालाई जुन मान्छेले भनेका छन् ती कुरालाई होइन, तपाईँहरूले बुझ्नुहोस्। यो सङ्गीत भनेको हाम्रो पनि सङ्गीत हो। हामीले नगरेका कारणबाट मात्र हाम्रो नभएको जस्तो देखिएको हो। मैले भने तपाईँलाई अघि त्यो श्लोक भने होइन, एउटा श्लोक छ नाट्यशास्त्रमा, यो सङ्गीत देशी सङ्गीत भने पहिला देश भनेको देश देशमा चल्ने सङ्गीत, जसलाई यो शास्त्रीय सङ्गीतलाई शास्त्रीय सङ्गीत भनेर के हुँदैन, शास्त्र पुरानो कालदेखि शास्त्रमा लेखिएको सङ्गीत, पुराना ग्रन्थहरूमा उद्धृत भएको सङ्गीत भएर यसो शास्त्रीय सङ्गीत भनिएको हो। त सङ्गीतै हामी कुरा गर्छौँ, सङ्गीतको उत्पत्तिको कुरा गर्छौँ, सङ्गीतको सृष्टिको कुरा गर्छौँ। शास्त्रीय सङ्गीतको सृष्टि भन्दैनौँ हामी, तर त्यो शास्त्रबाट चलेर आयो भने यसको नाम शास्त्रीय भनेर राखिएको हो। यो शास्त्रीय भन्ने जोड्नुपर्ने आवश्यकतै छैन। मैले भन्दै थिएँ त्यो सङ्गीत कहाँ प्रचलनमा छ भन्ने कुरामा अङ्गा बङ्गा कलिङ्गाश्च बच्चा चैबोध मागधा पौन्ड्रा नेपालका शैव अन्तर्गिरा बहिर्गिरा। यो श्लोक भनेको चाहिँ नि यो सबै अङ्ग बङ्ग कलिङ्ग भन्ने पहिला अहिलेका भारतका विभिन्न प्रान्तहरू छन्, तिनको नाम चाहिँ नि पहिला त्यो थियो। अहिले बङ्गाल भन्छ, त्यसलाई बङ्ग भनिन्थ्यो। कलिङ्ग भनेको उता महाराष्ट्र, यता उडिसा, यस्ता राज्यहरू थिए। यी राज्यहरूको नाम सँगसँगै नेपालका शैव भन्यो। नेपालमा समेत ती राष्ट्रकार लगायत नेपालमा समेत र यसका क्षेत्रको वरिपरि भित्र र बाहिर यो सङ्गीत प्रचलनमा छ भनेर लेखिएको किताबलाई हामीले कसरी चाहिँ यो हाम्रो होइन भन्ने। अनि हाम्रो सङ्गीतको स्रोत के भन्छौँ, सामवेद भन्छौँ। सामवेद भनेको कुनै जियोग्राफिकल बााउन्ड्रीमा भारतमा भएको
अथवा चाहिँ चीनमा भएको अब अहिलेको जियोग्राफिकल बााउन्ड्रीको कुरा गर्नु भने त महादेव त चाइनिज देवता पर्छन् किनकि कैलाश मानव सरोवर त चीनमा पर्छ। अब हामी चाइनिज देवता भनेर पूजा नगर्ने उहाँलाई। जानकी नेपालमा भयो, राम अहिलेको बााउन्ड्री, गौतम बुद्ध नेपालको तिलौराकोटामा जाने संसारले मान्छन् भन्दाखेरि जियोग्राफिकल बााउन्ड्रीको कुरालाई लिएर हामीले हाम्रो प्राचीन परम्पराबाट आएको चिजलाई सङ्कुचित बनाउनु हुँदैन। मेरो चाहिँ नि मूल मेसेज यही हो। र अर्को मेसेज भनेको सङ्गीतमा लोक सङ्गीत र शास्त्रीय सङ्गीत यी दुवै हाम्रा सांस्कृतिक धरोहर हुन्। यी दुईटैको संरक्षण हुनुपर्छ। यसको प्रपर संरक्षण चाहिँ नि आजको राज्यले गरेको देखिँदैन। त्यो गर्नुपर्छ। त्यो गर्ने चाहिँ हुने चाहिँ कसरी हो त? गर्न पर्यो नि शिक्षाको माध्यमबाट हुन्छ हैन। जस्तो मैले अघि भने गुठीको संरक्षण हुनु पर्यो। गुठीको संरक्षण के हुन्छ? परम्परागत सङ्गीतको संरक्षण हुन्छ। भन्नु न कति विवाद भयो, इन्द्र जात्राको पैसा बजेट काटिदिए, कार्तिक नाटमा त्यस्तै प्रब्लम भइरहेछ। अरू हाम्रो जुन धेरै लामो समयदेखि चलेर आएका जुन काठमाडौँ उपत्यकाका जात्राहरू छन् ती जात्रा खर्च नभएर छोट्याइएको छ अथवा चाहिँ नि बन्द भएका छन्। यिनलाई संरक्षण गर्नु के हुन्छ? हाम्रो परम्परागत समयको संरक्षण हुन्छ हैन। भनेपछि लोकसङ्गीत त स्वयं अब लोकसङ्गीतको को लागि एउटा त स्थानीय रूपमा अहिले त तपाईँको 753वटा सरकार छन्। हिजो पो एउटा सरकार थियो त। अहिले 753 7वटा क्षेत्रीय सरकार भनेर प्रदेश सरकार, एउटा सङ्घीय सरकार, 761वटा सरकार छ। 761वटा सरकारले चाह्यो भने यसको संरक्षण हुन सक्दैन। लोकल्ली पनि हुन्छ, रिजनल्ली पनि हुन्छ र सेन्ट्रलले पनि गर्न सक्छ। भन्दाखेरि यो कुरालाई हामीले बुझेर स्कुलमा को पाठ्यक्रममा राखिदिनु पर्यो। हरेक स्कुलमा सङ्गीतको शिक्षकहरू भर्ती गर्ने चाहिँ नि व्यवस्था गरिदिनु पर्यो। गुठीको पुराना मासिएका गुठीहरूलाई फेरि पुनरुत्थान गरिदिनु पर्यो, संरक्षण गर्नु पर्यो। परम्परागत सङ्गीत ट्रेनिङ दिने इन्स्टिच्युटहरू खोलिदिनु पर्यो हैन। सिक्न चाहने सङ्गीत सिक्न चाहने पढ्ने यत्रो सङ्गीतको यति विस्तार भइसक्यो, क्षेत्र विस्तार भइसक्यो। त्यसको लागि अलिकति गरिदिनु पर्यो। हेर्नुहोस् आज सङ्गीतको कुरा गर्नु, पढाइको कुरा गर्नु भनेदेखि 2014-15 सालबाट पढाइ सुरु भएको सङ्गीतको त्रिभुवन विश्वविद्यालयको स्थापना भएको आज झन्डै 6 दशकभन्दा बढी भइसक्यो है। त्यो बेलामा 3टा क्याम्पसमा खोलिएको सङ्गीत आज पनि 3टैमा सीमित छ। त्योभन्दा पछि खुलेका विषयहरू अधिराज्यभरि व्यापक भइसक्यो। सिक्न चाहनेले, पढ्न चाहनेले, सङ्गीतको औपचारिक शिक्षा लिन चाहन सक्नेले त्यो चाहिँ नि अहिलेसम्म चाहिँ नि त्यो व्यवस्था त्यो विस्तारै हुन सकेको छैन। नीति निर्माण गर्ने ठाउँमा सङ्गीतै नबुझ्ने मान्छेहरू बसेका छन् हैन। जसले सङ्गीतको कलाको म अहिले ललित कला विभागको हेर्छु। ललित कला विभाग विषयलाई बुझ्दै नबुझ्ने मान्छेहरूले हाम्रो माथि डिसिजन गर्छन्। हाम्रो विषयको डिसिजन हामीलाई नसोधिकन गर्छन्। हामीले सल्लाह दिएको कुराहरू उनीहरूले मान्दैनन्। उही विडम्बना हो नि। अनि कसरी विकास हुन्छ? विशेषज्ञले हो नि यो कुनै पनि कुराको हो हैन। भने आफ्नो क्षेत्र हुन्छ। ललित कला विषय सङ्गीत, मूर्तिकला, नृत्यकला आदि विषयको त आधिकारिक व्यक्ति त हामी हो नि। यो कुराको निर्णय, यो कुरामा के गर्ने भन्ने कुरा त हामीले सजेसन गर्न सक्छौँ नि। तर विडम्बना त्यो गर्दैनन् र हाम्रा मान्छेहरू त्यस्ता ठाउँ नीति निर्माण गर्ने ठाउँमा पुग्दा पनि पुगेका छैनन्। चाहे त्यो नेपाल सरकारको निकायमा होस्, चाहे त्यो त्रिभुवन विश्वविद्यालयमा होस् या अरू कहीँ पनि कुनै क्याम्पसमा होस्, कहीँ पनि छैनन्। जब सङ्गीत, चित्रकला, मूर्तिकला, नृत्य आदिलाई बुझ्दै नबुझ्ने मान्छेले हाम्रो विषयमा निर्णय गर्छ भनेदेखि हाम्रो हितमा कसरी हुन्छ त्यो निर्णय? भनेपछि यस्तो यो छ। त्यसले अब हाम्रो आग्रह भनेको
नीति निर्माण गर्ने ठाउँमा या त त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने गरी कसैलाई लगियोस्, या त्यति हुँदैन भने कमसेकम त्यो क्षेत्रको मान्छेले के भन्छन् त्यो सुनियोस्। उनीहरूको कुरालाई भनौँ अब त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ, म विषय समितिको अध्यक्ष छु अहिले, ललित कला विषय समितिको। त्यो विषय समिति भनेको ललित कला विषयको सम्बन्धमा आधिकारिक निर्णय गर्ने संस्था हो। शिक्षामा त्रिभुवन विश्वविद्यालयमा त्यो विषय कस्तो हुनुपर्छ, त्यहाँ एडमिसनको एलिजिबिलिटी के हो, त्यहाँ चाहिँ नि के क्राइटेरियाहरू राख्नुपर्छ भन्ने कुरा आधिकारिक निर्णय गर्ने हामीले हो। हामी त्यसको आधिकारिक हो। हामीले निर्णय गरेका कुराहरू सम्बन्धित निकायले पारित गर्दैन। अनि त्यो भएपछि अनि कसरी त्यो विषयको उत्थान हुन्छ भनौँ न। उहाँहरूले त राजनीतिशास्त्र, अर्थशास्त्र, इङ्ग्लिस, नेपालीलाई सङ्गीतसँग सङ्गीत अथवा ललित कलाका विषयहरूलाई सँगै जोड दिनुहुन्छ। यो हुन सक्ने कुरा हो त? यो भने त हरेक विषयको आफ्नै डिस्टिङनेस हुन्छ होइन। अनि एउटा कमन बास्केटमा राखेर नीति बनाएपछि हाम्रो कसरी उत्थान हुन्छ भन्ने कुरा हो। यी सबैको लागि चाहिँ नि अलिकति राज्यले माहौल क्रिएट गरिदिनु पर्यो। सङ्गीत अथवा ललित कला क्षेत्र भनेको नेपालको एकदमै उर्वरा हो। यसले आर्थिक रूपमा पनि राष्ट्रलाई सशक्त बनाउन सक्छ भने नेपाललाई चिनारी गराउने। हजुर, हामी विदेशमा जाँदाखेरि यस्तो ठाउँमा पुग्छौँ जहाँ नेपाल चिनेकै हुँदैनन्। मैले सङ्गीत प्रस्तुति गरेपछि अथवा अर्को कुनै एउटा आर्टिस्टले आफ्नो पेन्टिङ मूर्तिकलाको एक्जिबिसन गरेपछि उसले नेपालको बारेमा क्युरियोसिटी हुन्छ, उसले नेपाललाई सोध्छ। हामी त्यो वर्गका मान्छे हौँ। तर राज्यले यो वर्गको मान्छेलाई, यो क्षेत्रलाई एकदमै लापरवाह गरेको छ, नेग्लेक्ट गरेको छ, हेपेको छ। यदि यो क्षेत्रलाई सङ्गठित बनाउने भने राज्यको आम्दानी यसलाई औपचारिक रूपमा ल्याइदिने भनेदेखि राज्यले आम्दानी पनि बढी गर्छ। राज्यको विश्वमा जुन साख छ नि त्यो साख पनि बढाउन वृद्धि गर्छ। भनेपछि मेरो यो किताबको अन्तिममा मैले त्यही राखेको छु कि यो सङ्गीत अब भनौँ मैले समग्र ललित कलाको अहिले रिप्रेजेन्टेसन गरेँ, किताबमा चाहिँ मैले सङ्गीतको विषय मात्रै गरेको छु। तर भावना त त्यही नै हो कि हाम्रा सबै किसिमका हाम्रा ललित कलाका विधाहरू हुन्, यिनको संरक्षण हुनु पर्यो। यिनलाई संरक्षण गरेको खण्डमा राज्यले आर्थिक रूपमा समग्र राष्ट्रको आर्थिक उन्नति र राष्ट्रको एउटा चिनारीको लागि अथवा पर्यटन, हामी पर्यटन टुरिज्म भन्छौँ। नेपाल टुरिज्म बोर्डले कुनै एउटा ठुलो सहरमा गएर एउटा ठुलो पार्टी दिँदैमा टुरिज्म वृद्धि हुन्छ र गर्नु पर्यो नि। हामी जस्तो ललित कलाका क्षेत्रका मान्छेहरूलाई लगेर विदेशका गाउँ लगेर जब ललित कलाका विधाहरूको पर्फर्मिङ चाहिँ नि जब एक्टिभिटिजहरू हुन्छ तब मान्छेले चिन्छ नेपाललाई। त्यो तब टुरिस्ट बढ्छ नेपालको। भनेपछि यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। मुख्य कुरा शिक्षाको रूपमा नेपाल सङ्गीतको विकास हुनु पर्यो। ललित कलाका विविध विषयहरूमा चाहिँ नि पढाइ हुनु पर्यो, एक्सपान्ड हुनु पर्यो र नीति निर्माणको क्षेत्रमा यो ललित कला सङ्गीतका विज्ञहरू पुग्नु पर्यो। यति भयो भने हुन्छ। र समग्रमा भन्दाखेरि मैले अघि भने नि प्राचीन भारतवर्षको जुन एउटा स्थान हो त्यो भनेको अहिलेको दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्र हो भने हिजो त्यो नाम उपयुक्त थियो शास्त्रीय सङ्गीत, भारतीय शास्त्रीय। आजको दिनमा यो सङ्गीतको नाम चाहिँ नि साउथ एसियन म्युजिक हुनुपर्छ भन्ने मेरो अन्तिममा निष्कर्ष। दक्षिण एसियाली सङ्गीत हो र यो क्षेत्रको हामी सबैको सामूहिक सम्पत्ति हो भन्ने मेरो निर्कल हो। हस् सर, अब यहाँको यो अझै आगामी पुस्तकको लागि पनि अग्रिम हजुरलाई शुभकामना। चाँडै आओस्, चाँडै पढ्न पाइयोस् होइन। विशेष गरी नेपाली सङ्गीत दरबार पुस्तकको लागि, कुराकानीको लागि होइन, यी सबै कुराहरू राखिदिनको लागि आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।